Shiva. Subscribe to my channel and also press this bell icon. नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आउने फागुन महिनाको 26 गते सोमबार होली पूर्णिमा पर्दैछ। त्यसै गरी यो चाहिँ पहाडको होली हो। तराईमा चाहिँ 27 गते मङ्गलबार होली मनाइन्छ। यहाँ दुईवटा राशिलाई बढी लाभ हुनेवाला छ। दुईवटा राशिको विभिन्न कामहरू बनिरहेको छैन, विभिन्न समस्यामा हुनुहुन्छ भने ती दुईवटा राशि भएका व्यक्तिहरूले अबको समयमा होलीमा म यस्तो एउटा उपाय बताउँछु, रामबाण, जसले तपाईँलाई गर्नेछ काम। यो रामबाणको बारेमा म यहाँ छलफल गर्छु तपाईँहरूसँग, र दुईवटा राशि भएका व्यक्तिले विशेष प्रयोग गर्दा त्यो विशेष सिद्ध हुन्छ। ती दुईवटा राशि कुन कुन हुन् भनेर पनि त्यो कुराको जानकारी पनि यहाँहरूलाई दिन्छु। आउने फागुन महिनाको 26 गते जुन होली पूर्णिमा छ, होली पूर्णिमाको दिन तपाईँहरू दुईवटा राशि भएका व्यक्तिले पाउँदै हुनुहुन्छ लाभ। त्यो दुईवटा राशिलाई आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, व्यापार बिजनेसमा, काममा, ठेक्कापट्टामा, राज्य स्तरमा कुनै पद प्रतिष्ठा, मान सम्मान, अवार्ड, कुनै चिज प्राप्त गर्नुपर्ने छ भने एउटै मात्रै तपाईँले काम गर्नुहोस्, एउटै मात्रै उपाय गर्नुहोस्, एउटै मात्रै त्यस्तो विधिविधान गर्नुहोस् जसले तपाईँको भाग्योदय हुनेछ, जसले तपाईँको कार्यक्षेत्रमा सफलता प्राप्त हुनेछ, जसले तपाईँलाई पद प्रतिष्ठा बढुवा हुनको लागि, स्थानान्तरण हुनको लागि र मनले चाहेको कुरा हुनको लागि सहयोग गर्नेछ, र विवाहको लागि प्रयासरत हुनुहुन्छ, प्रयत्न गरिरहनु भएको छ भने त्यहाँ पनि तपाईँलाई लाभ हुनेवाला छ। ती दुईवटा राशिको बारेमा चर्चा गर्छु, र jsewa.com को युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला अनि बेललाई पनि दबाइदिनुहोला, ताकि नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ जानकारीहरू तपाईँहरूसँग छिट्टै आइपुग्नेछ, र हामी नयाँ नयाँ भिडियो हाल्दै जाँदा तपाईँहरूले पनि हेर्दै जान पाउनुहुनेछ। दुईवटा राशिमध्ये पहिलो राशि हो सिंह राशि। सिंह राशि हुने व्यक्तिको भाग्योदय हुँदैछ। यदि सिंह राशि तपाईँको हो भने तपाईँको घर किन्ने, गाडी किन्ने, कुनै लामो समयदेखि अल्झिएको कुरामा हुनुहुन्छ, पारिवारिक सुखको कुरा, सन्तानका कुरा, जागिरका कुरा, सरकारी जागिरका कुरा, राज्य स्तरका कुरा, एक्जामहरू कुनै पास हुनुपर्ने छ, ती चिजमा तपाईँलाई अब हुँदैछ लाभ। र अर्को राशि हो कन्या राशि। यदि तपाईँको राशि कन्या हो भने त्यहाँ पनि तपाईँले आर्थिक र सामाजिक क्षेत्रमा ठुलो उन्नति प्रगति, अथवा आर्थिक सेक्टरमा तपाईँको ब्याङ्क ब्यालेन्स हुने, कुनै लामो समयदेखि रोकिएको, अड्किएको, बिग्रिएका ती कामहरू बन्ने, लामो समयदेखि कुनै पनि खालको रोगमा हुनुहुन्छ, शोकमा हुनुहुन्छ, सन्तापमा हुनुहुन्छ, चिजहरू कुनै पनि आइफोनहरू अथवा मोटरसाइकलहरू, स्कुटरहरू, गाडीहरू कुनै पनि किन्न सकिरहनु भएको छैन भने अब तपाईँलाई समय आएको छ। यसले तपाईँलाई ध्यान साधनाको सेक्टरमा पनि अगाडि बढाउनेछ, हरेक चिजमा त्यहाँ सफलता बनाउनेछ। एउटा यस्तो उपाय तपाईँलाई बताउँदैछु, होली पूर्णिमाको दिन विशेष गरेर तपाईँले आफूले जानेको मन्त्रबाट 108 पटक हवन गर्ने र त्यसको तिलक लगाएर तपाईँले आफ्नो कामलाई अगाडि बढाउनु भयो भने तपाईँको भाग्य खुल्छ, तपाईँको भाग्य चम्किन्छ। त्यो दिन तपाईँले गरेको साधना, तपाईँले त्यो दिन गरेको सिद्धता या मजासँगले प्रष्ट देखिन्छ। त्यस आधारमा यी दुईवटा राशिलाई खुल्दैछ भाग्य, यी दुईवटा राशिलाई बाटो खुल्दैछ, त्यो कुराको जानकारी गराएँ। जेसेवाको युट्युब च्यानल हेर्दै गर्नुहोला। आजलाई नमस्ते। सब्स्क्राइब टु माई च्यानल एन्ड अल्सो प्रेस दिस बेल आइकन। नमः शिवाय।